in Saudi Arabia, on balance, it's a very positive thing. त्यसले गर्दाखेरि नै नेपालको इकोनोमी धानिएको छ। कति मान्छेले आफ्ना बालबच्चालाई चाहिँ स्कुलमा पढाउन पाएका छन्, हेल्थ केयर दिएका छन्, त्यो भएको हुनाले एन्ड मेनी पिपल अब अहिले इजरायलमा काम गर्ने कति भूतपूर्व कामदारहरू नेपालमा गएर वहीँ एग्रिकल्चर फार्म खोलेका छन् नेपालमा। इजरायलको टेक्नोलोजी ठ्याक्क नेपालमा गएका छन्। यदि तिनीहरू चाहिँ विदेशमा नगएका भएदेखि अथवा तपाईँ हामी चाहिँ यहाँ अस्तिमा नआएर नेपालमै बस्या भएदेखि हामी भन्दै कतिले झन्डा लिएर हिँड्ने थियौँ, आन्दोलन गर्ने थियौँ, केही योगदान गरिदिनेवाला थिएन। त्यही भएर हामी त्यहाँ बस्दैमा चाहिँ नेपाल चाहिँ हराभरा हुन्थ्यो। हामी यहाँ आएर ब्रेन भयो भने द्याट इज नट ट्रु। एन्ड दिस इज अल्सो द एक्सपिरियन्स अफ क्वाइट अ फ्यु कन्ट्रिज। इफ यु लुक एट हिस्टोरिकली आयरल्यान्डलाई हेर्नुहोस्। आयरल्यान्ड वाज द पुअरेस्ट कन्ट्री इन युरोप आज 50 वर्ष पहिले। इट इज नाउ वान अफ द मोस्ट सक्सेसफुल। किन? आयरल्यान्डका त्यो गरिबीको बेलामा थुप्रो आइरिसहरू अमेरिकामा आए, यहाँ सम्पन्न भए, आयरल्यान्डको अवस्था पनि बदलियो। नाउ दे आर गोइङ ब्याक, दे आर इन्भेस्टिङ, आयरल्यान्ड इज बुमिङ। सो आई एम अ टोटल कन्भिक्सन द्याट यो नन रेजिडेन्ट नेपालीहरू, आप्रवासी नेपाली जो भइरहेका छन्, तिनीहरूको कन्ट्रिब्युसन अन ब्यालेन्स इज एक्स्ट्राअर्डिनरीली पोजिटिभ। त्यसको निम्ति पैसा मात्र पठाउने होइन कि टेक्नोलोजी ल्याउँछन्, नयाँ आइडिया ल्याउँछन्। त्यसलाई चाहिँ हामीले यो चिन्ता गरेर नेपालमै बसे हुन्थ्यो, नेपालमै गरे हुन्थ्यो, द्याट्स नट। बेला आउँछ, वी विल अल गो ब्याक। हाम्रो छोराछोरी जान्छन्, जेनी इज गोइङ टु गो ब्याक देयर एन्ड इज गोइङ टु डु समथिङ। त जेनी यहाँ आएर पढिन् भनेर चाहिँ है तेरो नेपाली बसेर पढायो भने आई डोन्ट से द्याट। आई एम ग्ल्याड यु आर हियर, आई एम ग्ल्याड यु आर गेटिङ अ गुड क्वालिटी एजुकेसन। आई नो इन वान वे अर द अदर यु एन्ड योर जेनेरेसन विल अल्सो हेल्प नेपाल। त्यो चाहिँ हामी यसले लमेन्ट गर्नुपर्ने कुरा म देख्दिनँ। छैठौँ पोजिटिभ कुरा मलाई लागेको नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको अति ठुलो सद्भाव छ। नेपाललाई सबैले सहयोग गर्न चाहन्छ। नेपालका शत्रु कोही पनि छैन। कहिलेकाहीँ बरु हामी नै कल्पना गरेर इन्डियाले खान्छ कि उसले खान्छ कि भनेर त्यो हाम्रो कल्पनामा छन्। त्यो चाहिँ के अरे वनको बाघले होइन मनको बाघले खाएको हाम्रो आत्मविश्वास नभएर हामीलाई कसले खा नो बडी वान्ट्स टु। नेपाललाई कसैले पनि खान खोजेको छैन। नेपाललाई सहयोगै गर्न चाहन्छ र यति सहयोगको वातावरण सायद कमै देशले पाउँछ। युनिभर्सल सपोर्ट नेपालप्रति सहानुभूति सपोर्ट गर्न अनफर्चुनेटली हामीले नै यदि पोस्ट कन्फ्लिक्ट रिकन्स्ट्रक्सन डेभलपमेन्टका योजना एम्बिसियस बनाउन सकेको भएदेखि I can tell you we could mobilize maybe 20, 30, 40 billion dollars for Nepal's development. त्यो सहयोग दिन चाहिँ इच्छुक देशहरू छन्, अन्तर्राष्ट्रिय सङ्गठनहरू छन्। त्यस्तो अरू देशमा गएर इस्ट तिमोर जस्तो सानो देशमा they have mobilized 6-7 billion dollars. नेपाल त्योभन्दा हामी इस्ट तिमोर भन्दा चाहिँ हामी चाहिँ 10 दोब्बर ठुलो छ। उही कुरा। अनि त्यो बाहेक चाहिँ the fact that we are between China and India, the largest economy, the booming economies, त्यो चाहिँ त अति ठुलो सौभाग्य हो। So if we want to take advantage of that, I think extraordinary opportunity छ। त्योबाट अहिले पोस्ट कन्फ्लिक्ट रिकन्स्ट्रक्सन डेभलपमेन्ट गर्नलाई चाहिँ एक किसिमले चाहिँ त अलि ढिलो भइसक्यो। त्योमा सबभन्दा सद्भावना चाहिँ ठ्याक्क द्वन्द्व सिद्धिएर शान्ति प्रक्रिया सिद्धिने बित्तिकै एकातिर संविधान बनाउँदै गर्ने। म के भन्छु भने हामीलाई दुईवटा संविधान चाहिएको छ। एउटा राजनैतिक संविधान, एउटा आर्थिक संविधान। दे सुड गो वन बाई वन आफ्टर द अदर होइन, सिक्वेन्सियली होइन, दे सुड गो प्यारल। तर हाम्रो नेताहरू चाहिँ होइन, लेट्स फिक्स पोलिटिक्स फर्स्ट अनि त्यसपछि इकोनोमी विल फलो। विश्वको अनुभवले चाहिँ पोस्ट कन्फ्लिक्ट कन्ट्रिजको मैले युएनको अनुभवमा द्याट इज नट द केस। दे मस्ट गो वन सपोर्ट्स दि अदर। त्यस कारणले त्यो अन्तर्राष्ट्रिय सम्बन्धको तर अझै पनि मौका छ। इफ वी पुट आवर हाउस इन अर्डर, आई नो वी क्यान मोबिलाइज ट्रिमेन्डस सपोर्ट फर नेपाल। त्यो एउटा। एन्ड आई वुड से द फाइनल पोइन्ट नम्बर 7 पोजिटिभ म के देख्छु भनेदेखि नेपालीहरूमा हामी जतिसुकै झगडाहरूको कलह गऱ्यौँ पनि अन्त्यमा गएर कम्प्रोमाइज गर्ने ट्रेडिसन अझै पनि बाँकी छ। नेताहरू झगडा गरे पनि आखिरमा गएर फेरि कुरा गर्न छोड्दैन, बरु अन्तिम घडीमा गएर गर्लान्।
त्यो एउटा सकारात्मक कुरा छ। र त्योभन्दा पनि मलाई के लाग्यो भनेदेखि गाउँघरमा मलाई के डर लागिरहेको थियो भनेदेखि हामी सुन्थ्यौँ यो द्वन्द्वको बेलामा चाहिँ जाति जातिमा क्षेत्र क्षेत्रमा झगडा भइरहेको छ, यस्तो भइरहेको छ, कति दुर्भाव होला, मान्छेहरूले चाहिँ एकअर्कालाई विश्वास गर्दैनन् भन्ने लाग्थ्यो। तर म अहिले गएर गाउँ गएर हेर्दाखेरि चाहिँ अझै पनि हाम्रा गाउँमा चाहिँ सद्भाव चाहिँ काफी छ है। People, neighbors still trust each other, neighbors still relate to each other, एकअर्काप्रति चाहिँ विश्वासका साथ काम गर्छन्, सद्भावना छ। बरु बाहिरबाट आएका नेताहरूले कहिले काहीँ भड्काइदिन्छन् है, यो प्रतिगामी हो, यो अग्रमी, होसियार हुनुहोस् है भनेर अरू नेताले भड्काउँछन्। तर जनतामा आई थिङ्क देयर इज अ लट अफ पोजिटिभ स्पिरिट। आई विश वी ह्याड दिस लोकल इलेक्सन्स। लोकल इलेक्सन नभएर ठुलो घाटा भएको छ नेपाललाई। अहिले चाहिँ नेपालमा जो हामी भ्रष्टाचार भयो भन्छौँ नि, भ्रष्टाचार धेरै क्षेत्रमा छ, तर देशलाई सबभन्दा हानि हुने भ्रष्टाचार कहाँ छ भनेदेखि लोकल लेभलमा। त्यही सर्वदलीय संयन्त्र के भन्ने बनाउँछन् उनीहरूले, त्यसले गर्दाखेरि चाहिँ गाउँमा यति विकृति आएको छ। यु क्यान नट डु एनी एजुकेसनको कुरा गर्दै थियो नि, वी क्यान नट फिक्स एजुकेसन। यो सर्वदलीय संरचनाले गर्छ गाउँको स्कुलको व्यवस्थापन समिति खडा गर्नु पर्यो, एमालेको यतिजना हुनुपर्छ, काङ्ग्रेसको यति हुनुपर्छ, राप्रपाको यति हुनुपर्छ, भागबन्डा इत्यादि। नथिङ टु डु विथ टिचर। हेडमास्टरले केही एक्सन लिन्छ, हेडमास्टरले लाग्यो भनेदेखि टिचरले के भन्छ, मेरो पार्टीको संरक्षण छ, मलाई केही छुन पाउँदैनौ भन्छ। बदमास रक्सी खाएर टिचर आउँछन्, यु क्यान नट टेक एक्सन। पढाउँदैनन्, यु क्यान नट टेक एक्सन, बिकज दिस सर्वदलीय संरक्षण ह्याज रियली रुइन्ड एभ्रिथिङ। तर पनि आपस जनता अर्डिनरी पिपलमा चाहिँ त्यसो ट्रिमेन्डस सद्भाव छ। त्यसलाई हामीले 2-4वटा लोकल इलेक्सनहरू गरिसकेपछि आई क्यान सी वन्स अगेन वी क्यान ब्रिङ ब्याक द स्पिरिट अफ दिस कन्स्ट्रक्टिभ कोलाबोरेसन। त्यो हुने चाहिँ मैले काफी सम्भावना देख्छु। र यसरी समग्रमा हेर्दाखेरि चाहिँ हाम्रा केही नकारात्मक पक्ष पनि मैले भने, सकारात्मक भन्नु चाहिँ आई वुड से द्याट जुन नकारात्मक कुरा हामीले भनेका छौँ, most of those nakaratmak kura are a passing phenomenon. They will not last for a long time. तो नेपालमा जो सकारात्मक कुरा भने त्यो सकारात्मक गुणहरू चाहिँ लामो समयसम्म काम लागिरहन्छ, दिगो भइरहन्छ। त्यसकारणले we can be optimistic that Nepal will have a good future. So I'm very optimistic for the future. But in the next couple of years, we continue to face a tremendous challenge, is prolonged transition. So अलिकति हामीले धैर्य गर्नुपर्छ। अलिकति स्थानीय चुनावहरू इत्यादि गरेर अनि मान्छे भन्छ नि, कति मान्छेले चाहिँ खै नेपालमा नेतै भएनन्, खै नेल्सन म्यान्डेला जन्मेन, ली कुवान यू जन्मेन, एउटा महातिर आइदिएदेखि नेपाल कस्तो हुन्थ्यो भन्छ नि। आई डोन्ट बिलिभ द्याट। मैले हेर्दाखेरि चाहिँ नेपालमा कुनै नेल्सन म्यान्डेला जन्मेर ली कुवान यू आएर नेपालको विकास गर्नेवाला छैन। What we would like to see is not one Nelson Mandela, but 10,000 Nelson Mandelas coming from गाउँ-गाउँको चुनावबाट, जिल्ला-जिल्लाबाट. Let the new leadership come, and they will change Nepal. Not one leader. त्यो भन्दा अर्को अथोरिटेरियनमा गइन्छ। र अहिलेको वातावरणमा चाहिँ त्यसमा नेल्सन म्यान्डेला हुनला भने खुट्टा तानेर नेपाली तल झारिदिन्छन्। तर 10,000 भयो भनेदेखि चाहिँ यु क्यान सबैको खुट्टा तान्नु सकिँदैन, किनभने दे विल बी बेस्ड अन द पिपल, अर्डिनरी पिपल. So for the long run, I am very optimistic. र हामीहरूले चाहिँ कसरी सहयोग गर्न सक्छौँ भन्दाखेरि पनि go look for these positive examples. Don't be discouraged by negative examples. खोज्दै जाने भनेदेखि अझै पनि इन्भेस्टमेन्टको वातावरण पनि राम्रै छ। हामीले लगानी गरेर हामीले केही उपलब्धि गर्न सक्ने राम्रा मान्छे खोज्दै जानुस्. You can find people. You see कर्ण शाक्य हैन, त्यो सोच के खोज्यो भन्नुहुन्छ नि, विभिन्न मान्छेहरू त्यहाँ छन् नेपालमा। त्यही सन्द्रुप रुइट, अनुराधा कोइराला, पुष्पा, all kinds of people थुप्रो छन्। पब्लिक सेक्टरमा पनि छन्, प्राइभेट सेक्टरमा पनि छन्। त्यसकारणले इफ वी आर हामी चाहिँ के अरे हाम्रो राष्ट्रिय गीत के भन्छ, 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने त्यो स्पिरिटले जाने हो भनेदेखि आई एम एक्चुअली भेरी अप्टिमिस्टिक फर द फ्युचर अफ नेपाल. त्यति सेयर गर्न। थ्याङ्क यू.